यो त क्रिस्चियन हो, यो हर्के, यो पास्टर हो। हर्क साम्पाङ अति पवित्र भावना बोकेर मधेसमा, तराई मधेसमा छिर्नु हो। अब राम जानकी मन्दिर जस्तो पवित्र धार्मिक स्थलमा पनि जाउँ, पवित्र उद्देश्यका साथ छिर्नु हो। तर यो राज्य पनि हर्क साम्पाङको खिलाफमा छ। कहीँ न कहीँ हर्क साम्पाङ विरुद्ध वितण्डा गर्नेहरूलाई राज्यले पनि आन्तरिक रूपमा धाप मारेको जस्तो लाग्छ मलाई। किनभने हर्क साम्पाङको सुरक्षाको जिम्मेवारी राज्यले लिएको देखिएन। अब त्यहाँ चाहिँ म के भन्छु भने हर्क साम्पाङको बुद्धिमत्तापूर्ण कदम, उहाँको धैर्यताको कारण दोस्रो गौर घटना टर्यो। हो, हिजो त्यस्तो हुनेवाला थियो। खबरदार, अब यसो हो भने त रवि लामिछाने र बालेन शाह पनि त कुनै मन्दिर प्रवेश गर्न योग्य भएनन् नि। ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा खस्दा आतुर देशको परिचय दिनको लागि छटपटिरहेका स्वर्णिम वागले वास्तवमै इतिहासकै सबभन्दा कुख्यात र असफल अर्थमन्त्री हुन्। यहाँनिर बालेन शाहले चलाकी अपनाए, रणनीतिक कार्ड फ्याँके। आफूले गरेको गल्ती आफैले सच्याएकोमा यो बालेन सरकारलाई हामीले धन्यवाद दिइरहनु पर्दैन। किनभने त्यो गल्ती थियो, उसले आफ्नो गल्ती आफै सच्याए। स्वर्णिम वाग्लेले गरेको गल्ती प्रधानमन्त्री बालेन शाहले सच्याइदिए। अब रवि लामिछानेको पद पनि भोलि कसैले मुद्दा उजुरबाजुर गर्यो भने खुस्किन सक्छ। पार्टी सभापतिले नीतिगत निर्देशन दिएर प्रधानमन्त्री हटाउने जुन जङ्गबहादुरवादी प्रस्ताव छ त्यो त स्वर्णिमले पास गराए। त्यसकारण स्वर्णिम वाग्लेलाई कुनै पनि हालतमा बालेन शाहले यो क्याबिनेटबाट हटाउन चाहन्छ। हर्क साम्पाङमाथि आक्रमण भयो। हर्क साम्पाङ साथै हर्क साम्पाङको समर्थकहरूलाई पनि कुटपिटकै प्रयास भयो। अझै समर्थकहरूले त कुटाइ नै खाए क्यारे। यो किसिमले जानकी मन्दिरमा दर्शन गर्न भनेर जहाँ गएका हर्क साम्पाङमाथि त्यो किसिमले हमला हुनुलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो कस्तो साम्प्रदायिक द्वन्द्व भड्काउने खालको, धार्मिक युद्ध गराउने खालको हो कि यो अहिले राईहरूले, त्यो हर्क साम्पाङको समर्थकहरूले हामी धार्मिक युद्ध गर्ने हो भने तयार छौँ भनेर बढी देखाउन थालिसकेका छ सामाजिक सञ्जालमा? तपाईँले कसरी लिनुभएको छ यसलाई? हर्क साम्पाङ अति पवित्र भावना बोकेर मधेसमा, तराई मधेसमा छिर्नु हो। सङ्गठन विस्तारको मेलोबेसो थियो। त्यो क्रममा अब राम जानकी मन्दिर जस्तो पवित्र धार्मिक स्थलमा पनि जाउँ, त्यहाँ मोदीलाई त वेलकम हुन्छ, एउटा देशभक्त छोरालाई किन नहुनु भन्ने पवित्र उद्देश्यका साथ छिर्नु हो। तर यो राज्य पनि हर्क साम्पाङको खिलाफमा छ। कहीँ न कहीँ हर्क साम्पाङ विरुद्ध वितण्डा गर्नेहरूलाई राज्यले पनि आन्तरिक रूपमा धाप मारेको जस्तो लाग्छ मलाई। किनभने हर्क साम्पाङको सुरक्षाको जिम्मेवारी राज्यले लिएको देखिएन। अब त्यहाँ चाहिँ म के भन्छु भने हर्क साम्पाङको बुद्धिमत्तापूर्ण कदम, उहाँको धैर्यताको कारण दोस्रो गौर घटना टर्यो। हो, हिजो त्यस्तो हुनेवाला थियो त्यहाँ। किनभने वाकी टक्की लिएर सेट लिएर हिँडेका प्रशस्त मान्छेहरू थिए। उनीहरू जसरी त्यो हर्क साम्पाङको तर्फबाट यसो स्थलगत अध्ययन गर्न गएका 4-5 जनालाई घेरा हाल्दा उनीहरूले संयमता नदेखाएको भए त्यहाँ तुरुन्तै हिंसा गर्थे। त्यहाँ प्रहरीले पनि विवेक पुर्यायो, त्यहाँ प्रशासनले पनि विवेक पुर्यायो। त्यहाँ यदि अलिकति पनि झडप हुन्थ्यो भने त्यहाँ थामी नसक्नुको हिंसा हुन्थ्यो। त्यहाँ राज्य प्रशासन पनि लाचार र निरीह हुन्थ्यो र हर्क साम्पाङकै ज्यान तलमाथि गर्ने। किनभने भिडको कुनै अनुहार हुँदैन। फेरि यो त क्रिस्चियन हो, यो हर्के, यो पास्टर हो भनेर एउटा नक्कली इमेज बनाइदिएको छ। गाई काटेर खाने भन्ने पार्टीको यो सरदार हो, नेता हो। यस्तो क्रिस्चियन र हामी हिन्दू मन्दिरमा पस्न दिँदैनौँ भन्ने बहाना बनाएर अफवाह फैलाएर उहाँमाथि अब यहाँ त के छ र नेपाली अनुहार जस्तो देखिन्छ, तर क्रस बोर्डर क्राइम गर्न जसरी हिजो गौरमा आएका थिए त्यस्तै अर्को तेस्रो देशबाट यहाँ आएका अपराधी त्यस्ता प्रोफेसनल किरणले त भनिराखेका छन् मलाई त्यहाँ हिजो भारतीयहरूले नै मिलेर त्यहाँ आक्रमण गर्ने प्रयास गरेका हुन्। हाम्रो प्रभाव नेपालमा मात्रै होइन भारतसम्म पनि पुगिसकेको रहेछ। नडराउनु श्रमदाताहरू अघि बढ्नुहोस् भनेर ढाडस दिइसक्यो। त्यहाँको सिडिओ साहबले पनि सायद उहाँलाई इन्फर्मेसन दिनुभयो, पुलिसले पनि दियो र उहाँले त्यो इन्फर्मेसनको आधारमा विवेक अप्नाउनु भयो। मलाई हर्कसम्मले भन्नुपर्छ हामीले संयमता नअप्नाएको भए हिजो त्यहाँ रगतको खोलो बग्थ्यो पनि भनेर लेख्नु भएको छ। हो, त्यो त हो नि त, त्यही गर्न त खोज्या हो नि। बाहना त के भने अब यिनीहरू क्रिस्चियन हुन्, हिन्दूको मन्दिरमा जबरजस्ती घुस्टा आयो भन्ने बाहनामा त्यहाँ सुरुमा लाठी प्रहार गर्छन्, त्यसपछि भाला छुरा वर्षा सबै लिएर एट्याक गर्छन् र हजारौंको भिड एकैचोटि उर्लिन्छ। त्यहाँ हर्क साम्पाङ त्यहाँ संयम नभएको भए ज्यानै तलमाथि हुन सक्थ्यो, हर्क साम्पाङ ज्यान जान सक्थ्यो हिजो। खबरदार, अब यसो हो भने त रवि लामिछाने र बालेन शाह पनि त कुनै मन्दिर प्रवेश गर्न योग्य भएनन् नि। किनभने खगेन्द्र सुनारले त अहिलेसम्म पनि बरु आरएन राईले
मैले ज्यादतीपूर्ण कुरा बोली छु, हिजो एमएनएमा थिएँ, म सच्चिन पाउनुपर्छ, आई एम सो सरी, वास्तवमा गाई काट्ने कुरा चाहिँ यो गलतको अभिव्यक्ति दिएँ भनेर उनले माफी मागिसके सदनबाट मागे, तर खगेन्द्रले त माफी मागेका छैनन्। त्यसो भए के रवि लामिछाने र बालन शाहमाथि पनि यिनीहरूले एट्याक गर्दैछन्? त्यो उनका पार्टीका कार्यकर्ताले पनि त गाईको कुरा गरेका छन्। त्यस कारणले गर्दाखेरि नेपालमा अब यहाँ कस्तो भने त्यहाँ हर्क साम्पाङज्यूहरूमाथि एट्याक गराउने त्यही बाहनामा चाहिँ तपाईँले अघि भनिहाल्नु भयो, हामी तयार छौँ भनेर छाती तन्काएर बसेका छन्। अनि सुनसरीतिर पूर्वतिर चाहिँ मधेसी समुदायमाथि एट्याक गराउने र देशलाई गृहयुद्धमा धकेल्ने यो सुनियोजित प्रपञ्च र त्यो खतराको बादल अहिले तत्कालको लागि टरेको छ। तर हामी धेरै सजग हुनुपर्छ। वी हेभ टु बी भेरी केयरफुल। अब यो धर्मको कुरा गर्दै गर्दाखेरि अहिले धर्मको नाममा धेरै व्यापारदेखि ढोङ्गीपनदेखि सबै कुराहरू एकदमै व्यापक भइराखेको छ। अहिले फेरि बजारमा नयाँ काण्डको रूपमा, नयाँ विषयको रूपमा यो राधिका दासीको विषय आइराखेको छ। राधिका दासी ठग हो भन्ने किसिमले अहिले प्रचार भइराखेको छ। स्पष्टीकरण उहाँले दिइराख्नु भएको छ। प्रकाश सुवेदीको सोमा गएर उहाँले आफ्नो बारेमा चोख्याइ राख्नु भएको छ, तर जनताले पत्याउन सकेका छैन। वास्तवमा यो काण्ड चाहिँ के रहेछ? राधिका दासीको काण्ड के हो खासमा? अब मैले राधिका दासीजीलाई चिनेको भनेको यहाँ एउटा तपाईँको श्रीमद् भागवत सप्ताह पुराण आयोजना गरिएको थियो। म पनि अतिथि थिएँ, मैले पनि त्यहाँ दान गरेँ। त्यहाँ उहाँलाई मैले प्रत्यक्ष रूपमा भेटेको। पहिला पहिला म उहाँ सङ्गीत टिचर हो ग्यालेक्सीको भनेर चिन्थेँ उहाँलाई धेरै अगाडि। उहाँ ग्यालेक्सीमा सङ्गीत पढाउनुहुन्छ भन्ने कुरो मैले सुनेको। पछि उनको कठोर आलोचक भएर निस्किए कि हुन त पब्लिसिटी स्टन्टको निम्ति हुरुक्क भएर लाए कि वेदिका केसीले पनि त्यही कुरा गरिन्। अझ ग्यालेक्सीको मादल बजाएको प्रसङ्ग ल्याउँ भनेकी छिन्। अब त्यो खरी झरिसके मादल हो या डबल मिनिङवाला मादल हो या साँच्चै मादल हो यो मलाई थाहा भएन। भजन कीर्तनको मादल हो कि खरी झरिसकेका मादल मलाई थाहा भएन। जोस् यी दुई नारीहरू अहिले गाँड कोराकोर भुँडी फोराफोर गरेर भडास उतार्ने, एकअर्काको बालको खाल उतार्ने, यिनीहरूको यो शीत युद्धदेखि वाक युद्धसम्म नजाने, थामिने नामै लिँदैन, कहाँसम्म पुगेर थिग्रिने हो थाहा छैन। यसमा पेट्रोल छरेका छन्। यो विवादको आगोमा पेट्रोल छर्ने काम अरू कसैले नगरेर सबैभन्दा बढी यिनै प्रकाश सुवेदीले गरेका छन्। म यो विषयमा आउनु अगाडि एउटा कुरो भन्छु। राधिका दासीजी जरुर राधिका दासी र उहाँ जस्तै वृन्दावन वा कुनै आश्रममा 6-8 महिना तालिम लिएकाहरू भजन गायक हुन सक्छन्। अब फेरि यी पनि तपाईँको रक्सी चढाउने भगवानको फोटोमा यी वेदिका पनि के कम र यी पनि +2 वा ब्याचलरको ड्रप आउट रहेछन्। आफूलाई पब्लिसिटीमा ल्याउन खोजेको, अब ग्ल्यामरस बन्न खोजेको यी पनि कुनै हिमवत स्कन्द पुराण खारेको कुनै पारङ्गत भएको व्यक्ति होइन। अब यहाँ कतिपयले के भन्दैछन् भने जस्तो वेदिकाले 10 करोडको घर खोज्दै राधिका दासी हिँडेको, समाजसेवा गर्छु भनेर थुप्रो पैसा उठाएको, त्यसको दुरुपयोग गरेको, अझ आफ्नो पहिलो पतिलाई सोझो पतिलाई धोका दिएको, अनि त्यसपछि तपाईँको एउटा भारतीय नागरिकलाई नि पति सरह मानेको, भारतमा पनि घर किनेको आदि इत्यादि आरोप लगाएका छन्। अब प्रकाश सुवेदीले स्टुडियोमा लगेर त्यसको खण्डन गर्ने मौका त दिए, तर प्रष्ट रूपमा 17-20 तारिकमा आउनुपर्ने राधिका दासी सायद रातभरि नसुतेर होला 17 तारिकमै आइपुगिन्। उनको अनुहारमा प्रष्ट रूपमा तनावका रेखा छन्। उनी फ्रेस छैनन्। उनको हाँसो रुन्चे हाँसो देखिएको छ। उनी भित्रभित्रै डराएकी छिन्। फेरि सम्पत्ति शुद्धिकरणमा पनि उजुरी हालेको वेदिकाले भनेर भनेका छिन्। वेदिकाको नाउँमा पनि असङ्ख्य उजुरी छ होइन, साइबर क्राइम आदि इत्यादि। म के भन्छु भने प्रकाश सुवेदीजी तपाईँले अनि फलानालाई कसरी चिन्नुहुन्छ भनेर सोध्नुभन्दा, अब यो कन्ट्रोभर्सी मचाउनुभन्दा यो दुईटा नारीहरूलाई एक ठाउँमा ल्याउनुहोस्, लाइभ गराउनुहोस्। दुधको दुध पानीको पानी, त्यो रेकर्डेड होइन, लाइभ प्रोग्राम बजाउनुहोस्। तपाईँले त फेरि यो धेरै पेन्टिङ गरेर सिपालु हुनुहुन्छ। यो 56-57 वर्षको उमेरमा चुल्ठो हल्लाउने काम बन्द गर्नुहोस्, कपाल काट्नुहोस्, अलि सभ्य हुनुहोस्। र अर्को कुरो तपाईँले जीवनमा गरेको पहिलो र अन्तिम हो कि क्या हो म जान्दिनँ, तर एउटा गतिलो काम गर्नुभयो। पवन मैनालीलाई ल्याम्पलाइटमा ल्याउनु भयो, पवन मैनालीलाई सहयोग जुटाइदिनु भयो, त्यो चाहिँ तपाईँले महान काम गर्नुभयो। नत्र उचाल्ने पछार्ने कन्ट्रोभर्सी मचाउने, नाम र दामको पछाडि दौडिने, डलरको खेती गर्ने आरोप तपाईँमाथि लाग्दै आएको छ, त्यसको खण्डन गर्नुहोस्। र राधिका दासीजीको विषयमा म के भन्छु भने उहाँ कुनै शास्त्री गरेको उहाँ मात्रै होइन, फेरि उहाँलाई मात्रै प्रतीक बनाइएको छ होइन, उहाँ मात्रै होइन, उहाँ जस्ता अब यहाँ त तपाईँको बच्चाहरूलाई पनि पण्डितनी बनाएर हिँडाएका छन्। उहाँ जस्तै धेरै मान्छे जो वास्तवमा इनफ्याक्ट उनीहरू भजन गायक वा गायिका हुन् अथवा उनीहरू मोटिभेसनल स्पिकर हुन्, उनीहरूलाई चाहिँ
श्रीमद् भागवत कथा महापुराण वाचन गर्न लगाइएको छ। यो धर्ममाथि गद्दारी हो। जसरी कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्छन्, एउटा गलत वैद्यले दिएको गलत औषधिको कारण बिमारीको ज्यान जान सक्छ। यिनीहरूले सुनाएको गलत कथाको कारण धार्मिक कुरा उल्टो पाल्टो हुन सक्छ। यो गम्भीर कुरा हो। श्रीमद् भागवत कथा वाचन गर्नको लागि त्यस्तै उस्तै शास्त्री वा आचार्यलाई पनि फलामको चिउरा चपाउनुपर्छ। त्यो धेरै तगडा हुनुपर्छ। म सुन्दैछु ऊ जेरी भन्ने गायकको रूपमा त राम्रो हो, अब उहाँ पनि कथा वाचक रे, अब भयो त। त्यस कारणले गर्दाखेरि अब बरु उहाँहरूभन्दा त म तगडा होला, तर म कहिले पनि धर्ममा घटना गर्दिनँ। मैले भनिहालेँ, मलाई 4 लाइन संस्कृतका श्लोक वाचन गर्न आउँछ भन्दै भए नजाऊ कृष्णजी नजाऊ कृष्णजी वृन्दावनमा एक्लै छोडी नजाऊ कृष्णजी भन्दै भए पण्डित नि हुँदैन। यो कुरा क्लियर हुनुपर्छ। मोदीलाई अहिले ढाल्ने गरी जुन भारतमा कक्रोच जनता पार्टीले आन्दोलन गरेको छ त्यसको एउटा ठुलै खालको रियाक्सन देखिएको छ। मोदीको राजीनामा माग गरिएको छ। लट्ठीचार्ज गरेर कयौँ व्यक्तिहरू मरणासन्न हुने गरी घाइते भएका छन्, यद्यपि ज्यान भने गएको छैन। यो किसिमले त्यहाँ मोदीलाई सत्ताबाट लखेट्ने जुन अहिले प्रयास भइरहेछ, यसको कारण के हो? यसमा पछाडि षड्यन्त्र विदेशी शक्ति केसको हात छ खासमा? पूर्वीय दर्शनमा विश्वास गर्नेहरू कर्मको फल भोग्नुपर्छ भन्छन्। तपाईँले अरूलाई जुन कुकर्म थोपर्नु भएको छ त्यही कुकर्म तपाईँको कर्म बनेर तपाईँलाई भविष्यमा सताउँछ भन्छन्। नेपालमा जेनजी आन्दोलनमा वेस्टर्नसँग मिलेर कालापानी लिम्पियाधुराको महान चुच्चे नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकार हटाउन एसपीपी पास नगरेको रिसमा पश्चिमा थियो। तपाईँहरूलाई चाहिँ चुच्चे नक्सा पास गरेको जोग थियो। मोदीजी जसरी तपाईँले डिप स्टेटसँग मिलेर त्यतिखेर वितरणा मचाउन योगदान गर्न नकारात्मक योगदान नेपालमा पुर्याउनु भयो, त्यसको परिणाम अहिले भोग्दै हुनुहुन्छ। त्यसलाई पश्चिमाहरूले चाहिँ न्युटनको थर्ड ल अफ मोसन लागू भएको भनेर पनि भन्छन्। एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन। प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया त्यहाँ पनि प्राप्त भयो। नेपालमा जेनजी मोमेन्टमा घुसपैठ गरेर नेपालको सत्ता तख्ता पलट गर्नको लागि रक्तपातपूर्ण हिंसाको प्रायोजन गरेको पाप चाहिँ तपाईँहरूलाई त्यहाँ कराएको भनेर पनि कतिपयले भनेका छन्। यद्यपि यो मैले राम्रो सिन देखाएको छैन। अब मोदीको सरकार ढल्नेवाला छ भारतमा। अब हेर्नु त्यसको सत्ता उथलपुथल हुँदैछ हुनसक्छ। डिप स्टेटले मोदीलाई हटाउन चाहेको छ। मोदीलाई हटाउनु पर्ने कारण चाहिँ के हो भने डोनाल्ड ट्रम्पले आफ्नो इसारामा नाकमा नत्थी लगाएर आफ्नो डमरुमा नचाउन चाहन्थे, मोदीलाई भालु नचाइ गर्न चाहन्थे, आफ्नो इसारामा हिँडाउन चाहन्थे। तर उनी रुस र चीनसँग असाध्यै नजिकिए। एक चीन नीतिको मामिला लिए, एक चीन नीति कदर गरे उनले। अर्को दलाई लामा 15औं दलाई लामा भारतमा घोषणा हुन नदिने प्रपञ्च गरे उनीहरूको नजरमा। अनि त्यसपछि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर लुक इस्ट अर्थात् पूर्वतिर हेर भन्ने नीति अख्तियार गरे। अमेरिका निर्भरता घटाए, रुस र चीनसँग नजिक सम्बन्ध बनाए। एक ताइवान नीति, ताइवान चीनकै अविभाज्य हिस्सा हो। तिब्बत पनि चीन एक छ, तिब्बत वास्तवमा चीनकै हिस्सा हो भनेर सैद्धान्तिक रूपमा समर्थन जनाए भनेर र अमेरिकन हतियार खरिद कम गरेको हुनाले र रुससँग नजिक भएको हुनाले, रुससँग त उसको स्ट्राटेजिक एलायन्स छ, त्यो कारणले आगो भएको मोदीले बदला लिन चाहन्थे। पहिला यिनीहरूले केजरीवाललाई उकासे, त्यो ट्रायल फेल भयो। अब दोस्रो ट्रायल चाहिँ उनीहरूले नेपालमा जस्तै जेनजी आन्दोलन गर्दैछन् आइएनजिओ एनजिओ मार्फत। भलै जेनजी आन्दोलन हुनुको पछाडि त्यहाँ कक्रोच जनता पार्टीको नाउँमा विद्यार्थी रिसाउनुको कारण त्यो भारत सरकारको अत्यन्तै सामन्तवादी अर्थ प्रणाली, नवउदारवादी अर्थ प्रणाली, सामन्तवादी राजनीति, धार्मिक आडम्बर, अल्पसङ्ख्यकमाथिको दमन, विद्यार्थीहरूमाथि सही नसक्नुको ज्यादती र त्यहाँ खरबपति झन् खरबपति हुँदै जाने, अम्बानी अडानी सत्ताको आडमा गरिबहरू झन् मर्दै जाने, आर्थिक विषमता चर्को र लुट खसोट बढी, करोडौँ मान्छे गरिबीको रेखामुनि रहेको जस्तो चीनमा प्रेसिडेन्ट सी जिनपिङले आफूले सत्तारोहण गरेपछि मोदीकै टाइममा उहाँले गर्नुभएको थियो 2013-14मा 25 करोड जनतालाई गरिबीको रेखाबाट मुक्त गर्नुभयो। तर मोदीको पालामा झन् गरिब हुँदै गए। भाइयों और बहनों, हम राम राज्य ल्याएंगे, ऐसा करेंगे वैसा करेंगे भन्ने फिल्मी डायलग घोके गरिब झन् गरिब, कङ्गाल झन् कङ्गाल हुँदै गएको अवस्थामा बेरोजगारी, महँगी, गरिबी, भ्रष्टाचारले सीमा नाग्यो। मिडिया अल्गोरिजम मोदीको पक्षमा भए पनि जनताले कुरा बुझे र यही बेलामा चाहिँ 3 इडियट भन्ने एउटा फिल्मको पात्रको रूपमा परिचित भएको कुनै समय सोनाम वाङचुक भन्ने व्यक्ति इन्जिनियरबाटै आमिर खानले 3 इडियटको क्यारेक्टर
ट्रान्सप्लान्ट गरेका थिए आफूमा हो त्यही समाज सुधारक। यहाँ चाहिँ कतिले महावीर पुन जस्तै भन्ठान्छन् यस्तो भद्दा र नक्कली मान्छे होइन, सोनाम वाङचुक भनेपछि ओरिजिनल मान्छे हो, राम्रो हो, सुधारक हो। उनलाई हुन त बिजेपीहरूले चाइनिज अमेरिकन एजेन्ट भन्न पनि भ्याइसके होइन, तर उनी चाहिँ प्रो इन्डियन हुन् र उनी वास्तवमा राम्रा मान्छे हुन्। उनले चाहिँ भारतको शिक्षामा सुधार हुनु पर्यो भनेर हङ्गर स्ट्राइक अर्थात् भोक हडताल गरेका छन्। त्यो भोक हडताललाई साथ दिन बलिउडका नायक सञ्जय दत्तदेखि तपाईँ धेरै कलाकारहरू आइसके र प्रकाश राज भन्ने भिलेन पनि पुगेका देखेका थिएँ र उनको समर्थनमा अहिले करोडौँ लाखौँ मान्छे आन्दोलित भइसके। कलकत्ता, दिल्ली, जन्तर मन्तर, संसद भवन अगाडि ठुलो प्रदर्शन भएको छ। मोदी बाल ज्यान बचाएर हिँडेको दृश्य पनि देखियो। हङ्गामा भएको छ, विद्यार्थीहरू ब्यारिकेडेड तोडेर अगाडि बढिसकेका छन्। नेपालमा जस्तै अवस्था बनाइदिन्छु भनेर पनि भनेका छन्। हुन त यो प्रायोजित छ त्यहाँ पनि, तर कुरा चाहिँ के हो भने मोदी आफैमा गतिला होइनन् र भारतमा चर्को आर्थिक असमानता, लुट खसोट छ। त्यसको विस्फोटको रूपमा त्यहाँ त्यो आन्दोलन देखिएको हो। त्यहाँ थामिने नाम लिँदैन, त्यहाँ घुसपैठ पनि भइसक्यो। तर त्यसको कारण चाहिँ पश्चिमाले चाहिँ त्यो आन्दोलनको आगोमा पेट्रोल हाल्नुको कारण चाहिँ मोदी अब हाम्रो ग्रिपबाट बाहिर गयो, चाइना र रसियासँग गला मिलायो भनेर उनको गला घोट्न खोजेको। पहिला उसको ट्रायल असफल भयो केजरीवालको आम आदमी, अहिले फेरि नयाँ तरिकाले उनीहरू रिभाइभ गर्न खोज्दैछन्। सम्भवतः राम्रोसँग सम्हालेनन् र धर्मेन्द्र प्रधान भन्ने शिक्षा मन्त्री जो बेवकुफ छन् तिनले तुरन्त राजीनामा दिएनन् र मोदी सरकार सच्चिएन भने मोदीले पनि गुटुटु दौडिएर भारत छोड्नुपर्ने अवस्था, शेख हसिनाको अवस्था आउन सक्छ भनेर अनुमान गरिएको छ। यो धेरै थामिने नाम लिएको छैन, चर्को दमन पनि भइरहेछ, विद्यार्थीहरूमाथि दमन भएको छ। अब हेर्दै जाउँ त्यहाँ के हुने हो। संसारकै सबैभन्दा विज्ञ व्यक्ति अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बालेन शाहले आफ्नो हैसियत देखाइदिएका छन्, औकात देखाइदिएका छन्। जुन किसिमले स्वर्णिम वाग्लेले यो शिक्षा र स्वास्थ्यमा 3% ट्याक्स असुल्ने जुन योजना बनाएका थिए त्यो योजना बालेन शाहले असफल बनाइदिएका छन्। हिजो बालेन शाहले फेसबुकबाटै स्वर्णिम वाग्लेको त्यो योजना, त्यो निर्णयलाई बदर अर्थात् खारेज गरिदिएका छन्। यसपछि अब स्वर्णिम वाग्लेको निकै विरोध भइराखेको छ। बालेन शाहको सामाजिक सञ्जालमा एकदमै हाई भइराखेको छ। वाह, प्रधानमन्त्री भने त यस्तो हुनुपर्छ, यदि मन्त्रीले कुनै निर्णय गलत गरे भने प्रधानमन्त्रीले डाइरेक्ट हस्तक्षेप गरेर जनताको पक्षमा निर्णय गर्नुपर्छ भनेर बालेन शाहको तारिफ भइरहेछ। तपाईँले कसरी लिनुभयो हिजोको यो बालेन शाहले गरेको यो हदगण्डालाई? स्वर्णिम वाग्लेलाई यदि कसैले संसारकै उत्कृष्ट अर्थविद सम्झिन्छ भने त्यो बिल्कुल मूर्ख मान्छे हो। किनभने उनले आफ्नो अयोग्यताको प्रमाणपत्र त नेपाली जनतालाई बुझाइसके। उनी इतिहासकै सर्वाधिक असफल र गरिब मारा बजेट ल्याउने अर्थमन्त्री हुन्। उनी यति अव्यवहारिक छन् कि उनको गलत अर्थनीतिको कारण नेपालको सेयर मार्केटमा पब्लिकको 5 खरब रुपियाँ गुम्यो। ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा खस्दा आतुर देशको परिचय दिनको लागि छटपटिरहेका स्वर्णिम वाग्ले वास्तवमै इतिहासकै सबभन्दा कुख्यात र असफल अर्थमन्त्री हुन्। यहाँनिर बालेन शाहले चलाकी अपनाए, रणनीतिक कार्ड फ्याँके। बालेन शाहले अहिले समता कर आफ्नो फेसबुक स्ट्याटस मार्फत हटेको घोषणा गर्नुभयो। त्यसको लागि उहाँले कुनै पत्रकार सम्मेलन गर्नुपर्ने, न मन्त्रीमण्डलको बैठक गर्नु पर्यो, न कुनै केही गर्नु पर्यो। अब फेसबुक स्ट्याटस नै काफी भयो। अब यहाँनिर के छ भने आफूले गरेको गल्ती आफैले सच्याएकोमा यो बालेन सरकारलाई हामीले धन्यवाद दिइरहनु पर्दैन। किनभने त्यो गल्ती थियो, उसले आफ्नो गल्ती आफै सच्याए। स्वर्णिम वाग्लेले गरेको गल्ती प्रधानमन्त्री बालेन शाहले सच्याइदिए। क्याबिनेटको सर्वैसर्वा मुखिया, क्याप्टेन अफ द क्याबिनेट स्वर्णिम होइन, बालेन शाह हो। जस्तो त्यो बालेन शाहले त्यो हालेको स्ट्याटसमा स्वर्णिम वाग्लेसँग नै छलफल गरेर यो रिमुभ गरेको भनेर भनिएको छ, तर अर्थ मन्त्रालयबाट कुनै पनि किसिमको विज्ञप्ति निस्किएको छैन। त्यो निर्णय भएको कुरा अर्थ मन्त्रालयमा हालेको पनि छैन। बालेन शाहले चाहिँ आफैले स्वर्णिम वाग्लेसँग छलफल भएरै यो निर्णय खारेज गरेको भनेको छ। यसमा के छ, भित्री कुरा के छ यसमा? छलफल होइन, यसो गरेको हुनसक्छ। उनले फेसबुक स्ट्याटस कुमार बेनसँग सल्लाह गरेपछि लेखेपछि स्वर्णिम वाग्लेलाई ल है मैले फेसबुक मार्फत हटाइदिएँ करहरू,
अब यही हो कुरा भनेर भने जानकारी चाहिँ गराएको हुनुपर्छ। त्यसपछि हामीभन्दा अलि अगाडि थाहा पाएको हुनसक्छ अर्थमन्त्रीले। तर एउटा कुरा ख्याल गर्नु होला, यो सदाको लागि खारेज गरेको भन्ने भ्रममा नपर्नुहोस्। हालको लागि स्थगित, पोस्टपोन भन्छ यसलाई। यो डिलिट गरेको छैन, किनभने यो जुनसुकै समय आवश्यकता अनुसार भ्युतिन सक्छ भन्ने त्यहाँ प्रावधान पनि राखिएको छ। अब यो अर्थमन्त्री सोनिम वाग्लेलाई बालेन शाहले हटाउन चाहन्थे भन्ने कुरा त धेरै अगाडिदेखि नै बाहिरी रहेको हो। मन्त्रीमण्डलबाट निकाल्न खोजिरहेको थियो, रवि लामिछानेको दबावकै कारणले हटाउन नपाएको भन्ने कुरा पनि छ। अस्ति रवि लामिछाने र बालेन शाहको भेट भएको बेलामा पनि यो सोनिम वाग्लेलाई चाहिँ अर्थमन्त्रीबाट तुरुन्त हटाउनु पर्यो भनेर बालेन शाहले रवि लामिछानेसँग भनेका थिए अरे। तर रवि लामिछानेले चाहिँ नमानेपछि बालेन शाह रवि लामिछानेसँग झोकिएका थिए अरे। कि त अर्थमन्त्री सोनिम वाग्लेलाई हटाउन दिनुस् कि त प्रधानमन्त्री तपाईँ आफै चलाउनुहोस् भनेर बालेन शाहले रवि लामिछानेसँग रिस पोखेका थिए अरे। त्यसपछि रवि चुपचाप भएका थिए अरे भन्ने कुरा अहिले बाहिरी राखेको छ। यस्तो केही हो? तपाईँले चलाउनुहोस् बरु प्रधानमन्त्री भनेर त किन भन्थे? त्यो भने अब रवि नाचिहाल्थे, खुसी भए होइन। त्यो रिसले भनेको नि बालेन शाह त त्यो अलिकति साङ्केतिक भाषा प्रयोग गर्ने सिधा नबोल्ने खालका व्यक्ति हो नि त। तर त्यो भन्ने टाइपका मान्छे चाहिँ अलिक होइरहन्, हटाउन चाहिँ खोज्या हुन्। र एउटा कुरा ख्याल गर्नु होला, बालेन शाहले पब्लिकलाई के इम्प्रेसन दिन खोजिरहेछन् भने भले यो उनको रणनीतिक कूटनीतिक चलाकी हो, उनले दिन खोजेको इम्प्रेसन चाहिँ के हो भने यो अर्थमन्त्री गरिब मारा छ, यसले ल्याएको बजेट पूर्णतया जनता मारा हो, यसले मर्न लागेको मान्छेलाई पनि नछोड्ने भयो, स्वास्थ्यमा समता कर लगायो, शिक्षामा समता कर लगाएर यसले सामुदायिक स्कुलको ढाड भात खोज्यो। यस्तो नालायक अर्थमन्त्रीलाई म भविष्यमा हटाउँदैछु है, के भन्नुहुन्छ तपाईँहरू? यसले ल्याएको नीति नै फेल भयो भनेर उनलाई एक्सपोज गरेको र भविष्यमा हटाउने एउटा आधार खडा गरेको हो, एक्सपोज गरेर भविष्यमा उनलाई हटाउँदा एउटा तर्क त स्थापित हुने भयो नि त। अनावश्यक रूपमा समता कर लाएर जनताको ढाड सेक्ने, गरिब बारा बजेट ल्याएको, BYD गाडीको सवालमा विवादास्पद निर्णय गरेको, करको दर हेरफेर गरेको, ओभर स्मार्ट बनेको, मेरो कुरा नखाएको हुनाले मैले हटाइदिएँ भन्न र भविष्यमा यही BYD गाडी प्लस त्यसपछि करको दर हेरफेर गरेको र अन्य कुनै विषय आन्तरिक विषयवस्तुमा सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस CIB र त्यसपछि अख्तियार मार्फत उनलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउन पनि बालेन शाहले चाहेका हुन सक्छन्। बालेन शाहले त राष्ट्र बैङ्कको गभर्नरलाई पनि 6 महिना तपाईँ अर्थमन्त्री चलाइदिनुहोस् भनेर रिक्वेस्ट गरेको भन्ने कुरा पनि बाहिरी राखेको छ। फेरि तपाईँलाई एउटा कुरा भन्छु, काङ्ग्रेसको कोटामा गभर्नर बन्न सफल भएका विश्वनाथ पौडेलको पद किन गएन? यहाँनिर तपाईँले टक्क अडिएर सोच्नुपर्छ। स्वर्णिम समेत उनलाई परिवर्तन गर्न चाहन्थे, किनभने हिजो स्वर्णिमजी र विश्वनाथजी एउटै लाइनबाट आएको गगन समूहकै मान्छे हो। आज तपाईँको किन उनलाई चेन्ज गर्न चाहेनन् भने यहाँनिर केही रहस्य छ र उनलाई नयाँ युवराज खतिवडा बनाउन खोजेको, अर्थात् युवराज खतिवडा पहिला गभर्नर हुनुहुन्थ्यो, त्यसपछि अर्थमन्त्री पनि हुनुभयो नि केपी सरकारको पालामा हो। त्यसै गरी बालेन क्याबिनेटमा अब विदुषी राणालाई ल्याउँदा उनलाई अर्थतन्त्रको मसिनो सूचना छैन, अहिलेको आर्थिक जटिलता र जन्जालबाट उनी पन्सिन सक्दिनन्, त्यसलाई निपटारा गर्न निरूपण गर्न उनी सक्दैनन्। अहिलेको अर्थतन्त्रका चुनौतीहरू सामना गर्ने तन्तु उनमा निर्माण भइसकेका छैन भनेपछि कोही न कोही परिपक्व मान्छे ल्याउनु पर्यो भनेर उनी जुट्या छ। हुनसक्छ उनको खोजी विश्व पौडेलमा टुङ्गिन पनि सक्छ, अथवा अर्को कुनै गभर्नर परिपक्व ढङ्गले उनले तयार अर्को कुनै अर्थमन्त्रीको क्यान्डिडेट तयार गरेपछि मात्रै उनले स्वर्णिमको राजीनामा दिनेछन् वा राजीनामा नदिएमा क्याबिनेटबाट फायर गर्नेछन्। किनभने क्याप्टेन अफ द क्याबिनेटले त क्याबिनेटमा को राख्ने को हटाउने प्लान बी को रूपमा बालेन शाहले सोनिमलाई हटाएर अहिलेको गभर्नरलाई अर्थमन्त्री बनाउन चाहेका छन्। अवश्य एकदम 100% त्यो देखिन्छ। र स्वर्णिम वाग्लेलाई हटाउन खोज्नुको कारण चाहिँ फेरि यो लेमेनले जस्तो व्याख्या गरेर हुँदैन। यो समता कर लगाएको, गरिब मारा बजेट ल्याएको, नव उदारवादको सुरुङमा छिरेको, एडिबीसँग लपक्कै टाँसिएको, वर्ल्ड ब्याङ्कसँग टाँसिएको भनेर होइन। स्वर्णिम वाग्ले, रवि लामिछाने, बालेन शाह नव उदारवादी नै हुन्, उनीहरू यो सबको पक्षमा नै हुन्। बालेन शाहको सहमतिमै त्यो समता कर ल्याइएको हो र बालेन शाह ट्याक्स असुल्छु, धेरै ट्याक्स असुल्ने भनेर अस्ति चितवनमा पनि भाषण गर्दै थिए। उनले यो बजेट ल्याउन धाप मारेको पनि हो। तर अहिले चाहिँ किन हो भने उनलाई हटाउन खोज्नुको कारण
अब स्वर्णिमको भूमिका चाहिँ महाभारतको शकुनीको जस्तो हो, पासा फ्याँकिरहने र चाणक्य नीतिसम्म चाल्न खोजेको भए त त्यसलाई पोजिटिभली लिन सकिन्थ्यो, चलाखी अप्नाए भन्ने हुन्थ्यो। उनी पूर्णतया धूर्त भूमिकामा शकुनीको भूमिकामा छन्। उनको मिसन के छ भने उनलाई राम्रोसँग थाहा छ अहिले तत्काल बालन शाहको कुर्सीको खुट्टा भाँचेर उनलाई हटाउने हो भने अर्को प्रधानमन्त्रीको रूपमा रवि लामिछाने त 6-8 महिना कानुनी रूपमा तयार हुन सक्दैनन्। हुनसक्छ जिन्दगीभरि नै रवि लामिछाने प्रधानमन्त्री बन्न नसक्ने कानुनी व्यवस्थापन हुनसक्छ, अर्थात् उनलाई कडा मुद्दा छ। त्यो मुद्दाको फैसलाको आधारमा हमेसाको निम्ति उनको पोलिटिकल करियर द एन्ड हुनसक्छ, समाप्त हुनसक्छ। अथवा त्यो नभए पनि 6 महिना त कमसेकम 6-8 महिना उनलाई धोइ पखाली गर्न लाग्छ नै। त्यो सोचे जस्तो सजिलो छैन। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र यो सहकारी ठगीको मुद्दा टाकटुकै मिलाउन त्यसको लागि धेरै कसरत गर्नुपर्छ, जीवी राई पनि झिकाउनु पर्ला। अर्को कुरो, बालन शाहले चलाखीपूर्वक रविले यही चलखेल गर्लान् भनेर नाकमा नत्थी लगाउन उनले जेनेभामा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर पठाइसकेका छन्। यसको आधारमा रवि अन्तर्राष्ट्रिय समुदायबाट पनि आइसोलेटेड भइसके। उनी मानवाधिकार उल्लङ्घनकर्ता र कारागार तोड्ने व्यक्तिको रूपमा अन्तर्राष्ट्रिय समुदायमा नाङ्गिएका छन्। अर्को कुरो म तपाईँलाई भन्छु, त्यति मात्रै होइन, केही गर्नु पर्दैन। उनको शिरमा झुन्डिएका सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको तरवारलाई उनले धारिलो बनाएर उच्च वा सर्वोच्चबाट फेरि त्यसलाई तिखार्न सक्छन्, त्यसलाई निरन्तरता दिन सक्छन्। जिल्ला अदालतले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा उनलाई दिएको क्लियरेन्स पनि हटाउन सक्छन्, त्यसलाई उल्टाइदिन सक्छ सर्वोच्च अदालत वा उच्च अदालत। एउटा। दोस्रो, राजधानी सम्बन्धी मुद्दा त कामै छ, त्यसलाई पेन्डिङमा रहेको त्यो मुद्दालाई निरन्तर बिउताउन सक्छन्। त्यो त तपाईँको विचाराधीन मुद्दा हो। अर्को कुरो, तपाईँले के विचार गर्नुपर्छ भने अब कुनै मुद्दालाई उकासेर बालन शाहले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो भनेर छ्यास्स मुद्दा हाल्न लगाउने, सर्वोच्चको आदेश ल्याउने र त्यो आधारमा कारवाही गर्ने नाउँमा रविको पद खान उनले सक्छन्, त्यो खोजेका हुन सक्छन्। त्यसमा भलै उनले सुदन गुरुङलाई त्यही प्रतिवेदनको आधारमा, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा बलिको बखरा किन बनाउन नपरोस्, त्यसको लागि उनी तयार छ। त्यस कारणले गर्दाखेरि गाठी कुरो के बुझ्नुपर्छ भने उनी स्वर्णिम वाग्लेलाई मन्त्रीबाट हटाउने मात्रै होइन, दागी बनाउन पनि चाहन्छन्। BYD गाडी र करको दर हेरफेरको विषयको मुद्दा उनले बनाउन सक्छन् र उनलाई पनि मुद्दामा अल्झाइदिन सक्छन्। र अर्को कुरो, बालनलाई हटाउन त्यति सजिलो पनि छैन, किनभने यिनले नयाँ दलाली सुरु गरिसके। पहिला यिनको दलाली के थियो भने रवि लामिछाने भारत भ्रमण लगत्तै मेरो कुर्सीको खुट्टा भाँच्न सक्छन् र म प्रधानमन्त्रीबाट गलत्याइन सक्छु भन्ने भएको कारण उनले नेपालले पनि भारतको भूमि मिच्या छ भनेर त्यस खालको दलालीपूर्ण बयान दिएर उनले आफ्नो कुर्सी जोगाए। तर जोगाउन त जोगाए, फेरि भारत भ्रमणको प्रभाव स्वरूप त्यहाँ स्वर्णिमले पनि जादु गरेका छन्। यिनीहरूले के गरिदिए भने पार्टी सभापतिको नीतिगत निर्देशन नमानेमा संसदीय दलको नेता र प्रधानमन्त्रीबाट वरिष्ठ नेतालाई फिर्ता बोलाउन सक्ने प्रावधान राखिदिए। त्यो प्रावधान कसैले होइन, यही स्वर्णिम वाग्लेले राखेको। गजबको कुरा के छ भने रासोपाले अपडेट गरेको नेताहरूको प्रोटोकलमा, नेताहरूको वेबसाइट, नेताहरूको पोस्टसहितको जुन अपडेट छ त्यो एउटा उनीहरूको ऱ्याङ्क एन्ड फाइल तोकेको छ, त्यसमा कहीँ कतै बालन शाहको नाम छैन। हुनुपर्ने रोल नम्बर 2 हो नि, पार्टी सभापति रोल नम्बर 1, रोल नम्बर 2 पार्टी उपसभापति के अरे वरिष्ठ नेता हुनुपर्ने, तर रोल नम्बर 2 स्वर्णिम छन्, रोल नम्बर 3 सोभिता गौतम, रोल नम्बर 4 विपिन अगेरा बगेरा। अब यसरी रोल क्रम निर्धारण गर्दा बालनको नाम कहीँ छैन। होस् पनि किन, बालन शाह अहिलेसम्म रासपाको पार्टी सदस्य छैनन्। अनि अर्को कुरो, उनी महाधिवेशन प्रतिनिधि होइनन्। स्वर्णिमले रविलाई समेत फसाइदिएका छन् यो मामिलामा। स्वर्णिमले के गरिदिए भने बालन शाहलाई प्रस्तावक राखे। प्रस्तावक बनेका बालन शाहले प्रस्ताव गरेको रवि लामिछाने सभापति भएको विषय भोलि मुद्दाको विषय हुन सक्छ। अर्थात् रवि लामिछाने पनि अवैध सभापति हुन सक्छन्, किन पार्टी सदस्य त छैनन् बालन शाह। दोस्रो, महाधिवेशन प्रतिनिधिको लिस्ट त तपाईँले हेर्नुभयो, त्यहाँ उनको नाम छैन। पार्टी सदस्य नहुनुको नाताले महाधिवेशन प्रतिनिधि हुने कुरै आएन। बरु त्यो श्रीमतीको हत्या गर्ने क्रूर अपराधी नेपाली ब्रो पार्टी सदस्य रहेछ, यिनी रहन्छन् होइन। यिनी त लौरो अभियान भनेर हिँड्नेवाला छन्, यिनको त त्यो अभियान छ, स्वतन्त्र नै बिउजन सक्छन्। त्यस कारणले गर्दाखेरि एउटा विचारणीय कुरा के छ भने अब रवि लामिछानेको पद पनि भोलि कसैले मुद्दा उजुर बाजुर गर्यो भने खुस्किन सक्छ। अब अर्को कुरो म तपाईँलाई के भन्छु भने
पार्टी सभापतिले नीतिगत निर्देशन दिएर प्रधानमन्त्री हटाउने जुन जङ्गबहादुरवादी प्रस्ताव छ त्यो त स्वर्णिमले पास गरायो। त्यसकारण स्वर्णिम वाग्लेलाई कुनै पनि हालतमा बालेन शाहले यो क्याबिनेटबाट हटाउन चाहन्छन्। अब ज्ञानेन्द्र साईले अस्ति आफ्नो लाजले आफै भुतुक्कै हुने खालको अभिव्यक्ति दिएका थिए। छाडा बोल्दै मुख छाड्दै अपमानजनक शैली अपमानजनक भाषा प्रयोग गर्दै टिओबीको नाइके गजेडी खराने ग्याङ भन्दै अनेक किसिमको कुरा गरे र त्यसपछि अहिले एकदमै विवादित बनेका छन् ज्ञानेन्द्र साई। र त्यही विवादकै बिचमा ज्ञानेन्द्र साईले अहिले त्यो आफूले बोलेको कुरा सत्य नभएको झुटो रहेको कसैले फेक भिडियो बनाएर बदनाम गर्न खोजेको भन्दै स्पष्टीकरण दिइराखेका छन्। यो सबैले देखेको फेसबुकमा आएर लाइभै गरेका हुन् ज्ञानेन्द्र साईले। तर उहाँले अहिले स्पष्टीकरण दिँदाखेरिमा चाहिँ मेरो कसैले चरित्र हत्या गर्नको लागि फेक भिडियो बनाएर अश्लील बनाइदिएछ, म यसको निन्दा गर्छु भनेर फेसबुकमा फेरि स्पष्टीकरण दिइरहेछन् ज्ञानेन्द्र साई। यसलाई तपाईँले कसरी लिनु? भनेपछि अस्तिको लाइभ पनि झुटो हो भनेर भने उनले। मैले बोलेको होइन भन्थे। मैले बोले होइन भने झुटो हो भन्थे, फेक भिडियो बनाइदियो, अश्लीलता बनाइदियो भन्थे। पृथ्वीमा उनको हमसकल दुईटा ज्ञानेन्द्र साई छ त कि त्यो मान्छे ल्याउनु पर्यो होइन? वर्षौँ अगाडि मेलामा छुट्टिएको कुनै उनको जुडुवा जुम्लिया भाइ छ कि त्यसले पो बदमासी गरिरहेछ कि त्यो ल्याउनु पर्यो होइन? सायद उहाँले भन्न खोज्नु भएको मैले राम्ररी बोलेको थिएँ, राम्ररी बोले चाहिँ मैले बोले हो, तर त्यहाँ अलिकति अश्लील छाडा शब्द प्रयोग गरेको चाहिँ त्यो फेक बनाइदिएको हो भन्न खोज्नु भएको। यस्ता कुराले एउटा पोलिटिसियनलाई धाराशाही बनाउँछ। तपाईँले बोलेका कुरामा या त तपाईँले नैतिक आधारमा जिम्मेवारी लिएर त्यसमा अड्न सक्नुपर्छ कि त तपाईँले त्यसमा क्षमा याचना गर्नुपर्छ। इमान्दारिता भने त्यहाँ देखिनुपर्छ। यो त खगेन्द्र सुनारको तहमा उत्रिहाल्यो नि उनी। खगेन्द्र सुनारले फेसबुकबाट लाइभ डिलिट गरिसके, प्रमाण मेरैसक्यो नि ज्ञानेन्द्र साईले। प्रमाण कसरी भेटिन्छ? छताछुवा छ, जताततै अहिले त एआई भन्ने हुन्छ, डिफेक्ट भन्न मिल्छ। अनि कहाँ एआई भनेर हुन्छ? तपाईँको विधि विज्ञान प्रयोगशालामा लगेर ल्याबमा लगेर टेस्ट गर्दा थाहा हुँदैन त्यो भोइस उनको हो भनेर? आवश्यक पर्यो भने तपाईँको कानुनी कारबाहीको विषय बन्यो भने त्यो ल्याब परीक्षण हुन सक्दैन। अहिले 2-3 दिनमा थाहा हुन्छ। कानुनी परीक्षण अहिले विषय त्यो बन्दैन, जनता झुकाउन सजिलो छ। होइन झुकिँदैनन्, यसले झन् उनलाई ब्याकफायर हुन्छ। झन् उनी झुटको सरदार भन्ने कुरा प्रमाणित हुन्छ। झन् उनले बोलेका कतिपय कुराहरू रफ टपमा भए पनि साँचो कुरा बोलेका थिए, त्यसप्रति पनि उनी जिम्मेवार हुन सकेनन्। उनी त झन् हाँसोको पात्र बन्छन्, झन् भेलुबाजे बन्छन् उनी। भेलुबाजेमा कमसेकम इमान्दारिता थियो, यिनीहरूमा त्यति पनि भएन भन्ने हुन्छ। त्यो एउटा खगेन्द्र सुनार भन्ने सांसदले गाईको मासु खान पाउनुपर्छ भनेर फटाटट बोलेको थियो नि, त्यो लट्टे पड्किए जस्तो, जुनेलो पड्किए जस्तो। त्यो पासाङ भाइकोमा त्यही मिडियामा मैले पनि इन्टरभ्यू दिएको थिएँ। त्यो मिडियामा दिएको इन्टरभ्यू एआई भनेर निर्लज्ज बयान दिए, भिडियो हटाउन लगाए भन्दैमा एआई हुन्छ। त्यसकारण भोलि म राज्य सत्तामा पुग्छु भन्ने मान्छे, आज विपक्षी दलको नेता भएको मान्छे, अझ म त राजेन्द्र लिङ्गदेनमा विस्थापित गरेर पार्टी सभापति हुन्छु भन्ने सपना, पार्टी अध्यक्ष हुने सपना देखिरहेको, आई विल बी द मिनिस्टर, म मन्त्री बन्न चाहन्छु भन्ने, प्रधानमन्त्री बन्छु भन्ने सपना देख्ने औकात त उनले लिँदैनन्। अहिले त्यो औकात उनको छैन। त्यत्रो महत्त्वकांक्षा राख्ने मान्छे टाइटाई फिस हात्ती आयो फुस्सा भएछ। पहिलो कुरो त उनले भिडियो मैले बोले होइन, बिगारे, यहाँ गरेँ उहाँ गरेँ भनेर जो भनेका छन् त्यो नि रकमी झुटो कुरा हो। यो उनले नबोल्या भए कसले बोल्या त? ल मलाई भनिदिनु पऱ्यो। एआईबाट बनाएको भिडियो त हामी चिन्छौँ, फेरि 1.5 घन्टाको भिडियो एआई हुन्छ? मसँग त फुल टेक्स्ट छ, त्यसको सबै छ। अब उनले त्यो जति ढाँटे पनि ढाँटे कुरा काटे मिल्दैन भन्ने एउटा चलन छ नि। ल सुन्नुहोस्, यो उनले नबोल्या भए कसले बोल्या त? ल यहाँ सुन्नु त, यो उनी होइन? एसएलसी फेल भन्दैछ, म 1 क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइजन हो भनेपछि एउटा यो बोलेका छन् उनले। फेरि फेक पनि बन्या छन् नि हुन त, त्यसैलाई पनि उहाँले एउटा आधार त पाए नि। के गर्छौ तिमीहरू? तिम्रा बाबुहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रो बाबुहरूको दिन? जापानमा हामी सुरक्षित छौँ र यो केटालाई हामी केस हाल्छौँ, मुद्दा हाल्छौँ यसलाई र पक्राउ गर्छौँ। र यदि खराने ग्याङका अध्यक्षहरूले यसलाई पक्राउ गरेनन् भने यिनीहरूका विरुद्धमा पनि हामी जान्छौँ। तिमीहरू मात्रै छौ यो देशमा, यो देश तिमीहरूको मात्रै हो। तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो टिओबीको ग्याङ बोकेर हिँडेको छैन। लडेर आएको, हिजो पनि अझै पनि लड्छौँ। तिमीहरूकै घन्टीलाई 421 भोटमा रोकेर आएको जुम्लाबाट। यो उनले नबोलेर कसले बोल्छ त? यो उहाँले सत्य बोलेको होला, तर कतिपय भिडियो अहिले डिफेक्ट पनि बनाइएको छ क्या, रुँदै बोलेको बनाएको छ कसैले। सुन्नु आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ?
तिमीहरूमा क्षमता छैन। गाजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, लाज लाग्दैन? ल सुन्नु, साला भनेको छ के भनेको छ, म त्यो डिप फेकमा गइनँ के, त्यो एआई जेनेरेटेड भिडियोमा पनि गइनँ। तर उनले जे बोलेको त्यो 1.5 घन्टाको भिडियो मैले टप टु बटम हेरेको छु र त्यसमा उनी आफै लजाउने खालको अभिव्यक्ति दिएका छन्। हुन त अब कतिले जापानको कडा रक्सीको चमत्कार भने, मदिरा सेवन गरेर बोले मध्यरातमा। अब हुन त यो रासपा जापानको रक्सी सस्तो हुन्छ, त्यही भएर धेरै खाएछ भन्दै छन् कतिपयले। यो फेरि रासपावालासँग कुरा गरेर साध्य पनि छैन। म जाड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही नखाने मान्छेलाई त नकली जडिया बनाइदिएका छन्। उनको खानपान बिग्रिया थिएन, उनले खाएका थिएनन्, त्यो उनले जान्ने कुरा हो। तर त्यो दिन उनी अत्यन्तै रफ टप प्रस्तुत भएका थिए र तपाईँलाई म सम्झना गराउँछु, असली ज्ञानेन्द्र साई ओरिजिनल फर्ममा आएको चाहिँ त्यहाँ हो, संसदमा दौरा सुरुवाल ढाका टोपीसहित लिफापोती गरेर रन्दा लगाएर स्क्रिप्टेड कुरा बोल्ने ज्ञानेन्द्र साई चाहिँ बरु फेक जस्तो हो। रियल ज्ञानेन्द्र साई, रियल ज्ञानेन्द्र साई त्यहाँ प्रकट भयो। लाइभमा बोलेको ज्ञानेन्द्र साई चाहिँ रियल हो, रियल ज्ञानेन्द्र साई होइन। कहाँ एआई हुन्छ यार। अब 12 वर्ष रामायण पढाए, सीता कसको जोई, हनुमानको भने जस्तो। यहाँ झन् ठुलो राजनीतिक बेइमानी भयो। तपाईँले तथ्यहरू ढाँड्दै जानु भने एउटा झुटमा ढाकछोप गर्न 1000वटा झुट बोल्नुपर्छ। मैले भनिहालेँ, या त त्यो कुरामा पूर्णतः अडान लिएर उनी बस्न सक्नुपर्छ, या त रफ वर्ड युज गरेकोमा सरी भन्नुपर्छ। सरी त उनले भन्नै पर्छ, किनभने एउटा सांसदलाई पटक्कै शोभा दिँदैन, एउटा साधारण राजनीतिक कर्मीलाई पनि दिँदैन। एउटा आक्रोशित विद्यार्थी जस्तो भर्खर राजनीतिकमा बामे सरेको विद्यार्थीले पनि यस्तो रफ वर्ड युज गर्दैन। म पुण्य गौतम जति आलोचक को छ रासपाको? मैले त देश जनता विकास समृद्धिको पक्षमा यिनीहरूले सिनको भएको छैनन्। यिनीहरूले वास्तवमा उनले जुन जुन आरोपहरू लगाएको थिए त्यसलाई सभ्य भव्य मर्यादित ढङ्गले तपाईँका सैकडौँ भिडियोहरू साक्षी छन्, मैले पढाएको छु। तर मैले कहिले पनि यो मामुवाला, साला आदि इत्यादि शब्द त प्रयोग गरेका छैन। उनले यसमा हर्क साम्पाङबाट सिक्नु पर्थ्यो। हर्क साम्पाङले कहिले गोइठे सुइठे भन्नुहुन्छ, हँसाउनुहुन्छ, तर उहाँले यो साला, तेरा बाउ, तिमीहरूका बाउ भन्नुहुन्न। अब उहाँले सिधा कुरा छ नि, रवि लामिछानेलाई सहकारी ठगेको 4वटा शास्त्रीको पोइ भएको भनेकै छन्। अनि सुदन गुरुङ र बालेन शाहलाई टिओबी जलाउने गजडी ग्याङ, खराने ग्याङ भनेकै छन्, तिमीहरूका बाजे भनेकै छन्। अझ उनले आपत्तिजनक गुणमा सबभन्दा बढी महँगो पर्ने चाहिँ कहाँ भने अब अरब, दुबई, कतार, अमेरिका, युरोपमा रेमिटेन्स दोहोर नेपाली राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने, रेमिटेन्स पठाउने ती देशभक्त दाजुभाइ जसले विगतमा उनलाई सहयोग गरेका थिए, अहिले पनि तिनकै खर्चमा उनी त्यहाँ गएका हुन्। विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त ज्ञानेन्द्र साईले एकदमै बेइज्जत गरे, बदनाम गरे, बुद्धि हुँदैन, सडक छापसम्म भन्न भ्याए नि। सडक छाप, बेल्चा हान्ने, जम्पल हान्ने, तिमीहरूको केही पनि बुद्धि छैन आदि इत्यादि भनेर अपमान गरेका छन्। शिकार भनिदिए, फ्रस्ट्रेसनको शिकार, डिप्रेसनका रोगी भनिदिए, गजडी ग्याङ भनिदिए। त्यसकारण उनलाई यसको महँगो मूल्य चुकाउनु पर्ने अवस्था आयो, खुनको आँसु बगाउने अवस्था आयो। उनले गर्नु के पर्थ्यो भने मैले आधारभूत रूपमा बोलेका रफ वर्ड्सहरूलाई म जिम्मेवारी लिन्छु, सरी भन्छु, तर मैले उठाएका सैद्धान्तिक कुराहरू चाहिँ आधारभूत रूपमा ठिक छन्। किनभने उनले यही कुरा, हामीले उठाएका कुरालाई त उनले रफ टप शब्दमा भनेका हुन्। उनले कौनसा नयाँ कुरा उठाएको? जतिखेर हर्क साम्पाङले यिनै इस्युहरूलाई सबै तरिकाले उठाएर संसद बहिष्कार गरेका थिए, उनी त रासपासा आशा गरिरहेका थिए। फेरि एउटा गजब कुरा चाहिँ भाइ म तपाईँलाई के भन्छु भने तपाईँलाई हाँसो पनि उठ्छ। हाम्रो ह्युमन साइकोलोजी, सोसाइटीको साइकोलोजी, नेचर के छ भने मान्छेको त्यो मनभित्र थिग्रिएको कुण्ठा, आक्रोश चाहिँ कसरी प्रकटीकरण हुन्छ भने कोही मान्छेले कुनै केटीलाई असाध्यै मन परायो, हुर्कै भयो, उसले यो सोच्यो कि यही केटीसँग म लभ गर्छु, जिन्दगी यसैसँग काट्छु। त्यो केटीले बाल दिइन वा उसँगको प्रेम सम्बन्ध विच्छेद गरी भने सम्झिनुहोस् त्यो केटाले यदि ऊ क्रूर हिंसक छ भने एसिड छ्यापेको पनि हुनसक्छ, छ्याप्ने सोच पनि लिनसक्छ, हिंसा गर्ने, क्रूरता गर्ने, सिद्ध्याउने सोच राख्छ, नभए पनि चरित्र हत्या गर्छ। ज्ञानेन्द्र साई सर्वाधिक रूपमा फिट हुने पार्टी राप्रपा होइन, रासपा हो। उनी सुरुवाती चरणमै रासपा बन्न चाहन्थे, तर उनको सपना होरीले उडाउने गरी रासपामा रवि लामिछानेहरूले उनको लागि ढोका बन्द गरे सदाको लागि। हो त्यही कुण्ठा, आक्रोश हो रासपा बन्न नपाएको, रासपा छिरेर मन्त्री हुन नपाएको कुण्ठा, आक्रोश, पीडा
र आवेगलाई उनले 81 भडास उतारेसरी बालको खाल उतार्ने गरी प्रकट गरेका हुन्। अब कतिपयले त ज्ञानेन्द्र शाही अब जापानबाट नेपाल फर्किँदैनन् है, किनभने ज्ञानेन्द्र शाहीलाई निकै लाज भइसक्यो, आफूले बोलेको अभिव्यक्तिले आफैलाई लाज भइसक्यो, ज्ञानेन्द्र शाही अब नेपाल आउँदैनन् भन्नेसम्मको विश्लेषण गर्न थालिसकेका छन्। के साँच्चीकै अब ज्ञानेन्द्र शाही जापानतिरै पलायन हुने हो त? होइन, अब यहाँ नेपाल नआएर के त्यहाँ रेस्टुरेन्टमा काम गर्छन् र त्यो त होइन, आउँछन्। तर हत्तपत्ता राधिका दासी पनि आउँदैनन् भन्थे, उनी आइन्, उनको विषयमा अहिले चर्चा गरौँला। ज्ञानेन्द्र शाही नेपाल आउँछन् त? अब आउँछन्, त्यो त आउँछन्। अनि यहाँ आएर त कसरी मुख देखाउने? होइन, मुख देखाउन के भयो र, उनी लज्जा पचाइसकेका, लाज पचाइसकेका निर्लज्ज मानिस हुन्। तपाईँको एउटा कुरो म भन्छु, सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन। हर्क साम्पाङको पो नैतिक जमिन तगडा थियो, त्यति नैतिक जमिन राम्रो हुँदा त काठे दुम्रिङमा पुल विस्थापित गरेर, झोलुङ्गे पुल विस्थापित गरेर पुल बनाउँदाखेरि 40 लाखको लागतमा तयार हुने पर्ने पुललाई चन्दाको धन्दा गरेर 1.5 करोडमा बनायो, पैसा खायो भन्छन्। नक्कली क्रिस्चियन बनाइदिएका छन्, चन्दाको धन्दा गर्ने नक्कली माओवादी युद्धकालको शान्तिकालको भनेर भनेकै छन्, वाइसिएलले कारबाही गरेको भनेर हावादारी प्रचार गरेकै छन्। त्यति मात्रै होइन, हिजो त हर्क साम्पाङमाथि आक्रमणकै प्रयास भयो। त्यो विषयमा आउँछु त, त्यो विषयमा आउनु छ। वा सुम्निमा पारुआङमा को सवालमा 5-10 लाख पर्ने जग्गालाई अधिमूल्याङ्कन गराएर 50 लाख करोड पर्ने गरी अधिमूल्याङ्कन गरेर कमिसन खाएको भनेर उनलाई त छोड्दैनन्, तर उनको चाहिँ पुष्टि हुन सक्दैन, किनभने हर्क साम्पाङ भनेको एवं चटाइ बगुद्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिने चारित्रिक रूपमा ठिकठाक मान्छे हुनाले उनलाई केही गर्न सक्दैनन्। तर यिनी त एकदमै कमजोरीको दलदलमाथि उभिया छन् नि त, यिनको नैतिकताको जमिन त जतिखेर पनि भाँसिन सक्छ। त्यसकारण सिसाको घरमा आफू बसे, अर्काको घरमा पत्थर फ्याँक्यो भने, ढुङ्गा फ्याँक्यो भने उसले पनि हान्छ भन्ने कुरो सोच्नुपर्छ। अहिले उनले सोसियल मिडियाका रासपा रूपी अरिङ्गालको पार सहन सकेका छैनन्, त्यही भएर डिलिट गरे र मैले बोलेको होइन भन्न थालेँ। त्यो मिन गुरुङ भन्ने सुदन गुरुङको एकदम निकट ठानिने मानिने होइन, मसँग पनि पहिला टिकटकमा उहाँ आउनुहुन्थ्यो। उहाँले चाहिँ अहिले कालीमाटीमा 10 लाखको चामल खाद्य सामग्री उठाएर त्यसको पेमेन्ट नगरेको, चेक बााउन्स भएको विषयदेखि लिएर त्यति मात्रै होइन, तपाईँको दलित श्रीमती कहाँ हुनुहुन्छ भनेर सोध्नेदेखि लिएर डिलिराम खनालले उहिले भन्नुभएको थियो नि, ए भाइ सिएको झाँसा दिने कोसिस नगर्नु, बरु एसएलसी र +2 को सर्टिफिकेट सो गर्नु भनेर भन्नुभएको थियो नि। त्यो सारा कुरा उनको बिग्रिएको अङ्ग्रेजीको कुरा, अस्ट्रेलियामा गएर तपाईँको गर्दै बोलेको कुरा, अथवा तपाईँको त्यो एक हिसाबले भन्नुपर्दा मेरो पहिलो काम भनेको चाहिँ बिग 4 कम्पनीमा भारतीय सेनाको हतियार परीक्षण अडिट गर्ने थियो भन्ने त्यो हावादारी कुराको अहिले सारातिर भिडियो कुदाएर यो त प्रेसर कुकर बेच्थ्यो यहाँ उहाँ भनेर एआई भिडियो कुदाएर बदनाम गरेका छन्। हुँदा कतातिर यो कोरोना कालमा होला, अब हुन त यो अहिले राजसभामा छिरेर मन्त्री सन्त्री भएका मान्छेसँग अथवा सांसद भएकासँग उनको खुब हिमझिम थियो। उनले त्यहाँ हाम्रा पनि भाइ जस्ता थिए, ती बडा जासुस टाइपका मान्छे पनि थिए। तिनले कहाँबाट क्यामेरा फिट गरे, तिनीहरूकै ग्रुपले होला। एउटा युवतीसँग अब जे होस्, अब त्यो उनको नै रङ्गिला खालको, किनभने रङ्गिला पनि बडा आपत्तिजनक युवतीले प्रतिवाद गरेकी छिन्। त्यसमा अब हिंसाका कुरा, घरेलु महिला हिंसाका कुरा पनि उठाएका छन्। एउटा विवाहित मान्छेले त्यस्तो युवतीलाई च्याप्पै अँगालो हाल्दा किस खान मिल्छ भनी भनेका छन्। त्यो एआई पनि होइन होला। भनाइको मतलब उनी अनगिन्ती कमजोरीको दलदलमा उभिएका छन् र उनलाई थेगी नसक्नुको दबाब आयो। रासोपा रूपी अरिङ्गालले उनलाई यति चिरे कि, यति टोके कि अब उनी आत्मसमर्पण गर्न बाध्य भए। उनले खुनको आँसु बगाउनु पर्ने अवस्था भयो। र गजबको कुरा के भने यिनलाई मैले बडो चलाक सम्झेका थिएँ, तर यिनले भविष्यमा आफ्नो गन्तव्य हुन सक्ने प्लान बीवाला पार्टीलाई पनि ध्वस्त पारे। भनाइको मतलब अब राजाको गीत गाएर पनि हुँदैन, राजावादीले विश्वास गर्दैनन् यिनलाई। दुर्गा प्रसाई र अब त्यसपछि धवल शमशेरको त्यो शिविरमा पनि यिनलाई इन्ट्री छैन, किनभने यिनी ज्यादै महत्त्वकाङ्क्षी छन्। भोलि हाम्रै इन्द्रासन ताक्छन् जसरी अहिले लेङदेनको ताकिरहेछन् भनेर उनीहरू झन् उग्र महत्त्वकाङ्क्षी। दुर्गा प्रसाईले उस्तै प्रवृत्तिको यिनलाई सहने कुरै भएन, ढोकामै रोक्ने भए। अब यता लेङदेनले हिजो 69 सालमा मेरो घरमा एउटा डेरा दिएको मान्छे, राप्रपा रूपी हामीले एकदम मेहनत गरेर बनाएको घरमा डेरा लिन आएको केटो, ठुलै पद दिउँ, राम्रै कोठा दिउँ, अहिले त मेरै इन्द्रासन ताक्न थाल्यो, मेरै अध्यक्ष खान्छु भन्छ।
भनेपछि यसलाई ठेगान लगाउनु पर्ला भनेर उनले सोचिरहेको थिए। त्यसैको काउन्टरमा खुसबु ओलीलाई अगाडि बढाए। प्रधानमन्त्रीसँग संविधान संशोधन सम्बन्धी छलफलमा भाग लिन जाँदा पनि ज्ञानेन्द्र साईलाई छुटाए। अब त्यो पीडा उनलाई छँदैछ। अर्को कुण्ठा भनेपछि उनी हुन नसकेको रासपा। तपाईँलाई एउटा स्मरण गराउँछु, ज्वाला सङ्ग्रला, पूर्व डिएसपी केपी शर्मा, जिता बराल लगायतको एउटा टिम चाहिँ 78 सालतिर हुनुपर्छ, 79 नै हुनसक्छ अथवा 78 हुनुपर्छ। ठ्याक्कै राप्रपा छिर्यो। ज्वाला सङ्ग्रला बहिनीहरू पहिला राप्रपा हो कि। अब ठ्याक्कै रविले पार्टी खोल्ने भएपछि ज्वालाजीहरू त आफ्नै घरमा फर्किनु भनाइको मतलब अब राजा आउँदैन आदि इत्यादि भन्ने निष्कर्षका साथ रविवादी बन्नुभयो। राजावादीबाट रविवादी बन्नुभयो। त्यो लाइनमा मिसिन चाहन्थे ज्ञानेन्द्र साई। तर उनको मनमा चाहिँ के छ भने ज्वाला सङ्ग्रहहरूले कान फुकेको हुनाले उनको ढोकामै उनलाई रोकियो, रासपामा प्रवेश दिइएन भन्ने। उनी रविसँग 1 to 1 भेटेर घन्टौँसम्म कुराकानी गरेर रासपा बन्न खोजेका थिए। अब रवि लामिछानेलाई के इम्प्रेसन पर्यो भने यिनी साह्रै महत्त्वकाङ्क्षी छन्, मेरै इन्द्रासन ताक्लान्, मलाई नै असुरक्षा होला, एउटै म्यानमा 2टा तरबार अड्दैन भनेर। होइन ज्ञानेन्द्रजी, अहिले तपाईँ ती प्रवक्ता अब ठिक छ, पछि आउँदै गर्नु होला भनेर पछि उनले टारे। अब उनको त्यो कुण्ठा थियो, भलै उनलाई भाग्यले साथ दियो, तालुमा आलु फल्यो, सामदाम दण्डभेद नीति प्रयोग गरेर उनले चुनाव पनि जिते। अब दोस्रो चुनावमा चाहिँ अस्ति भर्खर भएको चुनावमा उनी रासपा छिरेर टिकट लिएर चुनाव जित्न चाहन्थे। तर फेरि पनि बालेन साहबले हरियो बत्ती बालेनन्। भेट्न त भेटे, हरियो बत्ती बालेनन्। कुमार बेनले यिनलाई मन पराएनन्। यता रवि लामिछाने गुटबाट त उनी पहिल्यैदेखि तपाईँको देखिन नसकिएका मान्छे, उनलाई मनै पराउँदैनन्। चितवनमा चाहिँ रवि लामिछानेको मजाक उडाए ज्ञानेन्द्र साईले भन्ने भिडियो पनि त्यहाँ उनीहरूले बुझाएका छन् रे। अब त्यस कारणले अब यिनी घाइते भएको पनि त्यो कस्मेटिक हो, त्यो स्क्रिप्टेड हो भन्ने रविलाई छ। म भन्छु उनी दोस्रो अटेम्पमा पनि रासपा भएनन्। तर बाठा मान्छे खगेन्द्र सुनारले त कालो चस्मा लगाउने, बालेन भने मै हुँ भन्ने, काहीँ त म यो जितेपछि बालेनको सरकार बन्छ भन्ने, मै मन्त्री बन्छु भन्ने अनेक गरेर उनले फेरि सामदाम दण्डभेद नीति प्रयोग गरेर चुनाव त जिते। अब उनी महावीर पुनसँगै राप्रपा त्यागेर हुन्छ या राप्रपामै रहेर हुन्छ, उनी मन्त्री बन्न चाहन्थे। तर फेरि रवि र बालेनले ढोकैमा रोके। त्यो कुण्ठा थियो, त्यसकारण उनले सुदन गुरुङहरूलाई एट्याक गरे। उनलाई के लाग्दो रहेछ भने अहिले सुदन गुरुङ जुन पदमा छन्, म हुनुपर्ने गृहमन्त्री, म पो हुनुपर्ने, म प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्ने औकात त उनको अहिले छैन। तर म गृहमन्त्री हुनुपर्ने, यो को आयो यसरी गृहमन्त्री हुन, हातमा टिओबीको ट्याटु खोप्ने भन्ने उनलाई परेछ। त्यसकारण उनी आगबबल्ला भए र यो कुण्ठा आवेशले गर्दा उनी जुन पार्टीलाई प्रेम गर्थे, उनको क्यारेक्टर योग्यता, उनीभित्र विकास भएको क्षमता जम्मै रासपा हुने हो, राप्रपा हुने होइन। राप्रपा त पञ्चमण्डलीको कुरा हो। अब कुनै पनि दिन महाधिवेशन पछि यिनी राप्रपाको साधारण सदस्य पनि नरहने गरी त्यो पार्टीबाट निस्किए भन्ने समाचार सुन्न तपाईँ बाध्य हुनुहुन्छ। यो दिन नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, वृन्दावनमा हामीलाई छोडी नजाऊ कृष्णजी भनेर नचाउने मान्छे भजन गायक वा गायिका हुन सक्छन्। अनि भगवान्ले भन्नुभयो, भगवानको मोहिनी अवतार देखियो, कहिल्यै पनि गल्ती नगर्नु, सुकुम्बासी बस्ती नतोड्नु, कठैबाट तिनका आँसुले पोल्छ तिम्रा सन्तान दर सन्तानलाई, त्यसको परिणाम यो जुनीमा पनि देखिन्छ, अर्को जुनीमा पनि देखिन्छ नि भन्नु चाहिँ पण्डित वा पण्डितनी हुनु होइन, त्यो मोटिभेसनल स्पिकर हो। त्योभन्दा राम्रो त योगी विकासानन्दले वाचन गर्छन्। मोटिभेसनल स्पिकर या भजन गायक गायिकालाई हामी पण्डित पण्डितनी भन्ने भुल गर्दैछौँ। पण्डित पण्डितनी हुनको लागि शास्त्री वा आचार्य गर्नुपर्छ। पण्डित समाजले अब यो कुरा फैसला गरोस्। अब उहाँहरू बसेर एउटा कोड अफ कन्डक्ट बनाउनु पर्यो, कस्तो मान्छे पण्डित हुनसक्छ, कस्तो हुन सक्दैन। फेरि हाम्रो शास्त्रीय मान्यता अनुसार तपाईँको रजस्वला भएको महिलाले पुराण वाचन गर्नु हुँदैन। अब हेर्नुहोस्, मलाई केही संस्कृतका श्लोक आउला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया। अनि त्यसै गरी ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात्। ओम भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि धियो यो न प्रचोदयात्। आउँदैमा म 4 वेद 18 पुराण जान्ने, स्कन्द पुराण, हिमवत खण्ड पुराण जान्ने पण्डित हुन सक्छु।
म यो श्रीमद् भागवत कथा वाचन गर्न सक्छु, म ज्योतिष शास्त्रमा दखल होला, त्यो मेरो हिडन ट्यालेन्ट होला। मलाई 72 त्रिभागीबाट योगिनी दशाहरू खुट्याउँदै कुण्डली हेर्न आउला। यद्यपि मैले आफूलाई ब्रान्डिङ गरेको छैन। अहिलेका टपर यहाँ आफूलाई ज्योतिषी हुँ भन्न नजान्ने, ज्योतिष भन्दै दुष्प्रचार गर्नेहरू भन्दा मैले धेरै कुरा बुझेको होला, तर शास्त्रास्त्रमा त म पारङ्गत छैन। म त पोलिटिकल साइन्स हो मेरो विषय, म राजनीतिक कर्मी हुँ। तर हामी जति चेतना र ज्ञान नहुनेहरू पनि वृन्दावनवाला 6 महिने 8 महिने तालिम लिएर या उहाँ भनिरहेछन् श्रीनिवासका आश्रमतिर तालिम लिँदैमा कोही पण्डित वा महापण्डित नि हुँदैन। यसको लागि प्राध्यापक डाक्टर रामचन्द्र गौतम पञ्चाङ्ग निर्णायक समितिको उहाँ अध्यक्ष पनि हुनुभयो, या तपाईँको कमल नयन चार्य गौतम अथवा दिनबन्धु पोखरेल जत्तिकै पारङ्गत हुनुपर्छ। म भन्छु जसरी इन्जिनियरिङ पढाइ नगरिकन बी वा एमए नगरिकन इन्जिनियर हुन पाउँदैन, जसरी एलएलबी वा एलएलएम नगरिकन वकिल हुन पाउँदैन, जसरी दबाई बेच्न जान्यो भन्दैमा क्लिनिकमा बस्यो भन्दैमा एमबिबिएस वा एमडी नगरिकन डक्टर हुन पाउँदैन, त्यसै गरी 4 वेद 18 पुराण उपनिषद नखारेर अथवा संस्कृतको श्लोक नजानेर कोही मान्छे पण्डितनी हुन पाउँदैन। त्यसमा पनि रजस्वभाव हुने मान्छे व्यासासनमा बस्नु हुँदैन भन्ने हाम्रो एउटा शास्त्रीय मान्यता छँदैछ। अब यहाँनिर के भयो भने एक्लो राधिका दासी मात्रै होइन, यो भारतमा कहिले बागेश्वर धाम बाबा भनेका छन्, चटके ल्याएका छन्, आसाराम बापू हेलिकप्टरबाट पुष्पवृष्टि गराउँथ्यो, आफैले भगवान घोषणा गरेका थियो। अहिले तिहार जेलमा चक्की पृष्ठ अभिशप्त छ। राम रहिम बाबा त पुरा डिस्को डान्स गर्ने रक स्टार जस्तो बाबा, अहिले ऊ पनि तिहार जेलमा आफ्नो कुकर्मको पश्चाताप गर्दैछ। जय शम्भो भन्दै रामनामी बर्को ओढेर भित्र निरामिष भोजन होइन तामसिक भोजन गर्ने, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त नभएका, पैसा भनेपछि हिरिक्क हुने, केटा छ भने केटी देखेपछि रियाल्चो हुने, केटी छ भने केटा देख्नै नहुने, त्यसै मोहित हुने, अनि त्यसपछि तपाईँको सांसारिक दुनियाँमा रमाएका, भित्र मासु बियर रक्सी खाएर ढ्याउ ढ्याउ गर्ने, बाहिर चाहिँ जय शम्भो भन्दै लड्डु बाँड्दै हिँड्ने, यस खालका ढोङ्गी बाबा वा माताहरू, यस खालका व्यक्तिहरू पण्डितनी हुन सक्दैनन्। यहाँ त खलासी बसेको मान्छे पनि ठुलो झाँक्री भइदिन्छ, मानव 5 वर्षको उमेरमा बनझाँक्री लगेर रिठे झाँक्री बनाएर पठाएको जस्तो। को कहाँको झाँक्रो फिजाउँदै आउने मान्छे पनि काम नथालेपछि माता भइहाल्छन्। त्यस कारणले गर्दाखेरि यो कुरामा आधारभूत रूपमा मैले उहिलेदेखि व्यक्तिको नाम नतोकेर यो कुरा उठाएकै हो। मैले कतिपय नक्कली यो ज्योतिषी भन्नेहरूको प्लास्टिक सर्जरी उतारेकै हो। दिनमा 3 लाखसम्म ठगेर बसेका थिए तिनीहरू। यो कुरा त मैले उहिलेदेखि उठाएको, वेदिकाको यो उठाउनु भयो। अहिले पनि म भन्छु, नाम लिन्न, ओशोको नाउँमा करोडौँ अरबौँको राज्यको सम्पत्ति कब्जा गर्ने, आफूलाई भगवान घोषणा गर्ने, बुद्धको नाउँमा गुम्बाको नाउँमा अरबौँको ठेक्का गर्ने मान्छे पनि छन्। हो, त्यो प्रवृत्तिलाई पनि भण्डाफोर गर्नुपर्छ। या त भगवानलाई नै ठग्ने एउटा भनाइ छ नि, ग्रेसमको सिद्धान्त छ नि, खोटो सिक्काले असल सिक्का विस्थापन गर्छ भने जस्तै नक्कली पण्डितहरूले, अहिले प्राध्यापक डाक्टर रामचन्द्र गौतम, कमल नयन गौतम आचार्यहरूको नामै छैन। पण्डितनी हुन शास्त्री अर्थात् संस्कृतमा ब्याचलर या आचार्य गर्नुपर्छ। उसलाई तपाईँले गरुड पुराण सुन्नुभयो होला पक्कै पनि। गरुड पुराण फरर पहिला संस्कृतमा श्लोक वाचन गरिन्छ, त्यहाँ टीका हुन्छ, व्याख्या हुन्छ। हो, त्यो मुखाग्र भन्छन् कर्मकाण्ड गर्नेहरूले पनि। त्यसको माउ ग्रन्थ हो श्रीमद् भागवत, मेरो घरमा छ, यति मोटो हुन्छ।